प्रदेश नम्बर 1, 5 र 7 चुनावी सरगर्मी बढ्दै जाँदा निर्वाचन आयोगले भने आफ्नो सम्पूर्ण तयारी पुरा गरेको जनाएको हो। आयोगले 35 जिल्लाका 334 स्थानीय तहमा रहेका सम्पूर्ण मतदान केन्द्रहरूमा कर्मचारी खटाइएको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले आइतबारदेखि असार 13 गतेसम्म निर्वाचन मतदाता परिचय पत्र वितरण भइरहेको र मतदाताहरूलाई मतपत्र बदर हुन नदिन मतदाता शिक्षा दिइरहेको जानकारी दिनुभयो। निर्वाचनको लागि हाम्रो तयारी चाहिँ एकदम अन्तिम चरण छ। अहिले हाम्रो मतदान केन्द्रमा 11,900 बढी हाम्रो मतदान अधिकृत लगायतको टोलीहरू मतदान केन्द्रमा तैनात हुनुहुन्छ। उहाँहरू त्यहाँ पुगिसक्नु भएको छ, परिचय पत्रहरू वितरण गरिराख्नु भएको छ उहाँले। त्यसै गरी प्रवक्ता शर्माले आइतबार रातिदेखिको मौन अवधिमा कुनै पनि प्रकारले मतदाताहरूलाई मत माग्नका लागि चुनावी प्रचार प्रसार कार्यक्रम नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल र घर दैलो कार्यक्रम नगरी निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न समेत आग्रह गर्नुभयो। 11 गते राति 12 बजेदेखि मौन अवधि सुरु हुन्छ र मौन अवधिमा कुनै पनि उम्मेदवार, राजनीतिक दल अथवा व्यक्ति अथवा कसैले पनि कुनै पनि माध्यमबाट पनि कसैको पक्षमा अथवा कसैको विपक्षमा मत देऊ अथवा नदेऊ भनेर कुनै पनि प्रचार प्रसार गर्न पाइँदैन। त्यसै गरी आयोगले निर्वाचन हुने 1 महानगरपालिका, 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकाहरूमा सुरक्षा व्यवस्था अत्यन्तै चुस्त पारिएको जानकारी दिँदै मतदाताहरूलाई ढुक्क भएर मतदान कार्यमा सहभागी हुन अपिल समेत गरेको छ।